यो आजको भन्ने कुकुर पनि एकदम मालिकको लागि एकदम माया गर्छन् खेल्ने त्यस्तो किसिमको रहेछ र एक दिन के हुन्छ मालिक आउँदैन मालिक गायब हुन्छ मालिक डिसअपियर हुन्छ र त्यो मालिकलाई कुर्दा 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 यो कुकुरले 9 वर्ष यही ठाउँमा बिताएर आने दुखी भएर बसेर यहीँ उसले शरीर त्याग गरेको छ र यहीँ मरेको थियो त्यही भएर यो ठाउँको उसको यादमा चाहिँ यो हाचीको भनेर उसको स्ट्याचु बनाएर राखेको छ सो कुकुरहरूको एउटा नेचर छ जुन चाहिँ लोयल्टी होइन उहाँहरू एकदम वफादार हुने मालिकप्रति एकदम गहिरो सम्बन्ध हुने कुकुरहरूको त्यो सम्बन्ध चाहिँ हामीले कुकुरबाट सिकेर त्यही चिजलाई हामीले गुरुप्रति भगवान्प्रति हामीले त्यसलाई प्रयोग गर्न सक्यौँ भने हामीले डेफिनेटली पनि हाम्रो भक्ति शुद्ध भक्ति हुनेछ र मोक्ष पनि हामीले प्राप्त गर्न सक्नेछौँ र यो कुकुरको लोयल्टी जुन वफादारिता छ त्यो वफादारिता हामी मनुष्य बिचमा पनि हुनुपर्ने हो हाम्रो समाजमा पनि देखिनुपर्ने हो र विशेष गरिकन भक्तिमा पनि देखिनुपर्ने र हाचीको जस्तै हामी पनि मालिकप्रति वफादार हौँ होइन हाम्रो अल्टिमेट मालिक भनेको हाम्रो भगवान् श्री कृष्ण हुनुहुन्छ उहाँप्रति हामी वफादार हुनु सिक्छौँ हरे कृष्ण